हजुर टाढाको माया मुभी पक्कै पनि प्रिमियर भइसकेको छ र हामी कुराकानी पनि गरिरहेका छौँ मुभी रिलेटेड जस्तै अब चलचित्र कर्मीहरूसँग पनि सो अहिलेको लागि पनि हामीसँग हुनुहुन्छ है मुभीको नायक तथा स्क्रिप्ट राइटर पनि हुनुहुन्छ है उहाँसँग कुराकानी गर्छौँ नमस्कार नमस्ते यहाँको शुभ नाम हजुरले नै भनिदिनुहोस् न मेरो नाम चाहिँ बिरबल घले बिरबलजी सो अब मुभी बनाउनु भयो टाढाको माया वानमा पनि तपाईँ हुनुहुन्थ्यो कि मिलेर काम गर्नुभयो कि टुमा मात्रै वानमा म थिएन अहिले टुमा चाहिँ यो वानको निर्माता नायक आयताराम भाइसँग मिलेर अहिले चाहिँ टुमा मात्रै गरेको सो यो मुभी फर्स्ट हो यहाँको मेरो यो चाहिँ फोर्थ हो चौथो फिल्म हो चौथो ओके चौथो मुभी सो यहाँलाई चाहिँ कसरी यो मुभी फिल्ममा आउने प्रेरणा चाहिँ कहाँबाट मिल्यो त अब यो त अब रहर हो होइन मनको रहर अब अलि सानोमा हुँदाखेरि योभन्दा पनि अझै युवा अवस्थामा भएको बेलामा अरूको चाहिँ अब फिल्महरू हेर्दाखेरि होइन सेलिब्रिटीहरू देख्दाखेरि म पनि त्यस्तो हुन पाए हुन्थ्यो भन्ने त्यस्तो लाग्थ्यो अब यो चाहिँ हाम्रो अब हामी चाहिँ सांस्कृतिक चलचित्रहरूमा खास गरी आफ्नो समुदायको होइन गुरुङ चलचित्रहरू गर्छौँ मेन स्ट्रिमिङमा नभए पनि तर पनि हामीलाई अब यसमा पश्चाताप छैन अब यो मेन स्ट्रिममा होइन नेपाली फिल्महरूमा गएर सागरमा गएर थोपामा हराउनुभन्दा आफ्नै खरेमा होइन गडाङगुडुङ गर्दै सुस्ताएकोमा मजा छ सो अब अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जसले पनि कृति अनलाइन हेर्दै हुनुहुन्छ यो चलचित्रको बारेमा र नेपाली फिल्म इन्डस्ट्रीकै बारेमा केही राय छ भने यहाँको अब हाम्रो यो प्रयास होइन अब यो हरेक कुराहरूले चाहिँ हामीलाई विभिन्न पक्षहरू हुन्छ होइन फिल्म सफल हुनका लागि गर्दा गर्दै हामीले राम्रो बनाउने प्रयास सबैको हुन्छ राम्रो गर्ने खोज्दा खोज्दै अब केही कमी कमजोरीहरू भयो होला अब त्यस्तो आगामी दिनहरूमा हामी सुधार्नेछौँ र हुँदाहुँदै पनि यो फिल्मलाई मन पराइदिनु भएको छ मैले पनि अब फिल्म दर्शकहरूसँगै बसेर हेरेँ होइन सबैले मन पराइदिनु भएको छ बोरिङ फिल्म हुँदैन अझै आगामी दिनहरूमा योभन्दा अझै राम्रो दर्शकहरूलाई चाहिँ यस्तो खालको फिल्महरू सांस्कृतिक फिल्म सन्तोषमूलक फिल्महरू चाहिँ ल्याउनेछौँ भनेर भन्न चाहन्छु कसैले क्रिटिसाइज गर्नुभयो भने रिसाउनुहुन्न कि आगामी मुभीलाई अझै राम्रो गर्ने प्रयास चाहिँ गर्नुहुन्छ होइन त सल्लाह सुझाव पाउनुभयो त्यो क्रिटिसाइज गर्नु भनेको त सुधार्ने ठाउँ अवसर दिनु हो त्यसैले गर्दाखेरि त्यसले त त्यसमा टेकेर हामी झन् राम्रो गर्छौँ त्यसमा एकदमै हामी चाहिँ त्यो आलोचना होइन समीक्षालाई चाहिँ हामी एकदम स्वीकार गर्छौँ थ्याङ्क यू सो मच र मुभीको सफलताको शुभकामना हाम्रो तर्फबाट पनि कृति अनलाइनलाई पनि धेरै धेरै धन्यवाद हजुर सो कृति अनलाइन हेर्दै हुनुहुन्छ पक्कै पनि कृति अनलाइन नै तपाईँ पनि सब्सक्राइब गर्न सक्नुहुन्छ अझै राम्रो राम्रो चलचित्रहरूको बारेमा जानकारी पाउँदै गर्न सक्नुहुन्छ सो थ्याङ्क यू सो मच फर वाचिङ